ए ओखर ओखर उ पुलिस बोलाएर साला मेरो चेरी तोड्दा आयो भन्दै भने अर्को जहिले पनि लास्टको खाने बेलामा गेडा भयो नि चुसिन्छ किन हो हामी भनेको ब्रान्ड हो नि त मासु मेरो मामाले कहिले काटेर राख्यो भोलि भने काटेर राखे नेपालीहरू आउँछ नेपालीहरूलाई किन धेरै महँगो पार्ने भनेर यो बियरको दाम यहाँको सरकारले घटाइदिए जस्तो छ साबुनको पानी लम्जुङे पारा देखाउने हो नि त Hello everyone, what's up guys? Welcome back to another episode of Jeevan Rai from Prundu Romania. Yes guys, as our next day, next evening, next episode लिएर उपस्थित भइसकेको छु म यहाँ अर्कै जीवन राई हाम्रो रोमानियाको प्रुन्डु भिलेजबाट है अनि आज हाम्रो स्याटरडे भोलि सन्डे छुट्टी गाइज छुट्टी 24 आवर ड्युटी अब लगभग अहिलेको लागि चाहिँ बन्द भएको अवस्था आई डोन्ट नो कहिले फेरि 24 आवर ड्युटी सुरु हुन्छ आई डोन्ट नो है गाइज अनि आज चाहिँ हाम्रो अब गाउँबारीमा चाहिँ गहुँ र जौँ काट्ने काम भट्टाभट सुरु भएको छ गाइज आजदेखि त यार नन स्टप यस्तो कटिङ सुरु भइरहेछ अब कटिङ सकिसकेपछि उक्त ठाउँमा फेरि मकै रोप्ने प्लानिङ रहेछ अनि उक्त मकैलाई पहिला हाम्रो के पोइजनहरू हालेर किराले नखाने औषधिहरू हालेर मिक्स गर्नुपर्ने हुँदो रहेछ क्या अनि उक्त मिक्स हुने काम भट्टाभट हिजो र आज हाम्रो नन स्टप त्यही काम भएको छ है पुरै दिनभरि त्यही मकै मिक्सिङमा दिन बितिरहेको छ गाइज यार हाम्रो यो चाहिँ के हुन्छ अब हेरौँ आगामी दिनमा भोलि चाहिँ सन्डे छ अब भोलि छुट्टीको दिनको भ्लग अब के कस्तो आउँछ हजुर अपडेट गरौँला अनि मलाई अझै पनि धेरै कमेन्टहरू आइरहेछ क्या यो कामको विषयहरूमा होइन अब म आएको नि जस्ट 3 महिना भयो है भर्खर अब टिआर कार्डको लागि जे होस् हाम्रो फिङ्गरको लागि एप्लाई भएको छ डेट फिक्स भइसकेको अवस्था छ जस खुसी भएको छु मैले यो कुरा हजुरलाई योभन्दा अगाडिको भ्लगमा पनि अपडेट गरिसकेको थिएँ है अब के हुन्छ हेरौँ अब आज हाम्रो यस्तै भयो यस्तो कामहरूको विषयमा अनि म्यागजिन गरै भारी हेर्नुहोस् यहाँ गाइस ब्यागमा यस्तो सामान बोकेर फर्किनु परेछ है माइक रे ओ हेलो फ्रेन्ड व्हाट्स अप फाइन बिने या यो रुखमा चाहिँ के हो कि यो फलहरू ए ओखर ओखर उ नोकर हो यही होला गाई चाहिँ मैले हजुरलाई भ्लगमा देखाउँथे हुने थियो नि द्याट्स इज नोकर यहाँ चाहिँ नोकर भन्छ यहाँको ल्याङ्ग्वेजमा द्याट्स इज ओखर है गाई चाहिँ त्यो हरियो हरियो दाना छ त्यहाँनिर अलि तल भएको चाहिँ देखाउनु हुन्थ्यो गाई चाहिँ अच्छा सही हो द्याट्स नोकर नो प्राप्त नोकर है हो सही हो यस्तो दामी हो यहाँ चाहिँ ब्रदरहरूलाई चाहिँ प्रायः त्यही सिस्टरहरूलाई सोरा भन्दो रहेछ नि त यहाँको ल्याङ्ग्वेजमा होइन बोल्नु हुन्न लचनी छचनी भनेको त हाम्रो नेपालमा मात्रै हो क्या यहाँ त जोसुकै होस् न बुढाबुढी मान्छे तरुनी बच्चादेखि लिएर हरेक मान्छे बोलिदिने क्या बाटोमा अरू ओखरको बोर्ड देखिनँ कि मैले त्यहाँ ठाउँमा रहेछ अस्ति हामी गएको साइडमा टन्नै फलिरहेको थियो है सेल्युट सेल्युट बोस या ऊ यहाँ छ त थोरै छ होइन यस्तो धेरै छ कि मा कसम बुटोमा त्यो भन्दा केही देखिन्न कि ए त्यो अस्ति उहाँ खाएको त्यो हरियो हरियो अमिलो ओके रक्सी बनाउँछ त्यसको अस्ति यत्रो म्यामले भन्दै हुनुहुन्थ्यो त्यो हाम्रो त्यो पानी भर्नेर फल्यो नि के भन्छ त्यसलाई त्यो ओखर होइन ओखर होइन आरु आरु त्यो कालो आरु त कालो आरु होइन त हाम्रो लोकल आरु जस्तो त थाहा भएन अर्को आरु यस्तो गुलियो थियो होइन रामले ना भन्थ्यो माया चितानालाई गएर बोटे रित्याइदिएको ठिस भइरहेको थियो कि अरे अब उयो भित्रबाट जाउँ न यहाँ चेरी त खतरा फलेको क्या रातो यहाँ त सानी मिठो हुन्न 3 थरीको रहेछ यहाँ हाम्रो कम्पनीभित्र हो नि त्यो चाहिँ एकदम ब्रान्डेड हो होइन त्यो चाहिँ अब हामी मान्छे पनि ब्रान्डेड भएर साउले हाम्रो लागि भनेर ब्रान्डेड रोप्दै रहेछ होइन अब सही हो नि है त्यहाँको मैले एउटा खाइने हो माहरू चोरेर खाइदिएको त्यो डल्लो त बुटेरी त्यहीदिने हो कि अब 2-4 दिनमा साउले जेसुकै भन्नुहोस् टेन्सन छैन पुरा लाग्दैला नि फेरि यहाँ पुरा हुन त हाम्रो नेपाली त्यस्तै छन् है भनिदिइहाल्छ है भनिदिइहाल्छन् है डर लाग्छ मुखमा राम्रो बगलमा छुरा हानिदिइहाल्छन् के भन्ने गाह्रो छ गाई त अब बाटोको भयो नि यसरी ट्याप टिप्ने यो मिठो छ क्या खानु भने क्या अलि अमिलो भन्छ क्या यसरी पुलिस बोलाएर साला मेरो चेरी तोड्दा आयो भन्दै भने अर्को आँपा फल चोरेर खाइयो गाई ज्या रोमानियामा आएर के हो कि हो यो चाहिँ आँप हो आँप हो यो डल्ला डल्ला होइन होला जे भयो नि धेरै बेर नबसौँ होला हौ मैले ल है दाइ रातो चेरी खाने पावर बढाउने अमिलो रहेछ यार लास्टै तर अस्ति गुलियो फेला परेको थियो त हामीले
यहीँ खाएको म र मामा आउँदाखेरि। यस्तो हो क्या हाम्रो त कम्पनी भएको थियो साउले एकदम होइन पैसा खर्च गरेर गोडमेल केटाहरू खाओस् काम गर्दाखेरि नथाकोस् भनेर एनर्जीको लागि बनाइदिएको यो बाटोमा अब जसले खान्छ त्यसलाई अमिलो हुन्छ भनेर यस्तो गर्छ। केटाहरूले फेरि एनर्जीको दुरुपयोग गर्छ सदुपयोग गर्नुपर्ने खालि उल्टो काम गरेर बर्बाद पारिसक्यो यार हाम्रो रुम यार केही छैन। यो यसको एउटा रिजन के दाइ अब हामीले टिपेर खाइन्छ होइन गेडा फ्याट्ट फालिन्छ जहिले पनि लास्टको खाने बेलामा गेडा भयो नि चुसिन्छ किन हो लास्टको खाने बेलामा ए मिठो हुँदै जान्छ नि त सक्यो अनि के हो नि त अनि चुसेर बस्नु त किन थाहा अब अरू पनि हातमा भएको भए त्यो गेडा फालिन्थ्यो छैन अब लास्टमा त्यही गेडा भने चुस्नु परेन चुसा बाबु चुसा राजा। अनि के छ काम कुरो कस्तो भइरहेछ है मेरो यहाँ भ्युअर्सहरूले यार कामको विषयमा धेरै सोधिरहनु भएको छ। आज हुटी ट्याङमा गएको हुटी ट्याङ हुँदा त्यो हेलिकप्टर जस्तो जस्तो मिसिन पनि कत्रो है यहाँको यहाँ ट्र्याक्टर पनि 4-5 ठाउँमा त राम्रै भइरहेको थियो लास्टमा गएर हुटी ट्याङ पनि पल्टिन लाग्यो राम्रो म त धन्दै हामफुलेको ओ म अगाडि भएको म फिक्स हामफुलिसकेँ क्या त्यहाँ हुटी ट्याङबाट म त खुट्टा त के नि मैले हाम फाल्छु भनेर हाम फाले भयो अहिले यसरी रामलाई यार भ्लगमा ल्याउनै पाउँथेन यार हस्पिटलमा हुन्थ्यो कि यार तनाव हम्न फालेको राम्रो भन्छ बाटो होइन तर मुर्दारले अब हुटी ट्याङ त यस्तो अब मानम उति जति अल्क हो नि त हामी त गर्नुपर्छ रक्तार हाने थिएन हिलोमा त यस्तोमा यस्तो भइदियो हाम्फुल भनी भ्याएकोमा उतापट्टि हिलोले त अझ त्यो टायर त अल्को हो नि त यसरी नभेट्ने टायर त यार खुट्टाले यसरी भेटेको अनि गर्दाखेरि हेर्नु न मैले भिडियो गरेर केटाहरूले प्रगति गरेछ आज यार जे होस् ल बोनस आउने हो केटाहरूलाई अब ए दाइ यार कति गरेछ भिडियो हेरौँ ल खै कस्तो भिडियो हालेछ हुटी ट्याङ पनि फसेको अवस्था यहाँ यताको ठिकै छैन उतापट्टिको टायर हेर्नु लेमै गढेको रहेछ यहाँ त के खाल्टो खाना देखियो पहिला खाल्टो होइन क्या दाइ अटोमेटिक पानी दल्दले भरे हेर्नु र यहाँ के गरेर त छोडेर आयो त्यो महिने भनेको अरे अब महिने यत्रै सिटी अब के गर्ने हो भयो छोडेर आएछ भोलि छुट्टीको दिन जानुपर्ने हो के हो थाहा छैन अहिलेसम्म जाउँ भनेर जानु परिहाल्यो होइन के छैन यस्तै अपडेट एग्रिकल्चरको काममा कहिले कहाँ खेतीपाती एरिया यति छ कि गाइज यार हेरेर नि भ्याउन दिमाग कन्सेप्टमा बस्दैन होला कति छ एरिया भनेर कहिले कुन कुनामा पुऱ्याउँछ कहिले कुन कुनामा। अब मेरो चाहिँ केही दिन यहाँ काम ढुक्क भएको छ मकैमा टक्क कलर गर्ने यानि कि किराले नखाने औषधि हालेर त्यो मिक्स गर्दो रहेछ है। अनि मलाई साउले गिफ्ट गरिदिएको टोपी र अनि यो टी-सर्ट कस्तो छ त एकदम गुड बबाल छ हेर्नु न यो पनि यानबाट यो पनि यानबाट हो मान्छे पनि यानबाटै हो क्या हैन मान्छेको हैन ट्याटु चाहिँ मान्छे पनि नेपालबाट भएको र यानबाट मान्छे पनि यानबाट हो नि नेपाल नेपाली चीज देता है नेपाली चीज लगाता है एउटै रहेछ हैन तेरो र मेरो एउटै रहेछ एउटै हो कि एउटै ब्रान्ड हो नि त हामी भनेको तरको एउटै ब्रान्ड हो नि त त्यहाँ। Yes, welcome to our house. Yes guys, फेरि पनि तपाईँहरूमा उपस्थित भइसकेको छु म मेरो रुमबाट है। अब रुममा चाहिँ एउटा नयाँ कुरो अपडेट भएको छ हाम्रो यहाँ 14 जना टिममा 4 जना टिम चाहिँ अहिले अर्को ठाउँमा बसाइसराई भइसकेको अवस्था है किनभने उनीहरूको काम उतै पढ्ने भएको भएर उतै ढुक्क हुने भएर उतैतिर गइसकेको छ गाइज। यो रुमबाट 14 जनामा अहिले हामी 10 जना मात्रै छौँ 4 जना माइनस गाइज नो प्रब्लम। सामान ल्यायो एकछिन हिँडेर आयो थकाइ लाग्यो गाइज अब आज खानासाना बनाएर खानुपर्ने हुन्छ हाम्रो यहीँ एसी चलिरहेको छ यार यस्तो गर्मी छ यहाँ पनि एसी चलाएन भने त सुत्नै नसक्ने दुईवटा एसी छ फुल चलाइन्छ 7:20 गएको अवस्था अहिले घाम लागिरहेको हुन्थ्यो अरू बेलामा होइन मासु फेरि यहाँ मामाले कहिले काटेर राख्यो भोलि पनि काटेर राखेँ यस्तो भइसकेको छ त यार थट मामा पनि यार खत्तम ल आज स्याटरडे नाइट है रमाइलो गर्नुपर्छ भोलि फेरि बिहान 10 बजीसम्म कोही उठ्ने होइन है बिहान हल्ला गर्ने होइन नि फेरि भोलि बिहान 10 बजीसम्म हल्ला गर्ने होइन फेरि रुल्स आज रमाइलो गर्ने भोलि बिहान 10 बजीसम्म कोही नउठ्ने हल्ला गर्ने होइन ए 2 बजी होइन रातभरि सुत्ने होइन आज जे गरे पनि भोलि 10 बजीभन्दा अगाडि नो हल्ला। बियर यहाँ अगाडि राखेर बियरको लागि यहाँ सिटन तयार गर्दैछ है यहाँ ल मासु भुट्नु त भट्टाभट यहाँ फेरि यो बियर भन्ने चिज कति सस्तो भयो होला यो भगवान् सबैलाई खानालाई सस्तो बना होला कि है मामा नेपालीहरू आउँछ नेपालीहरूलाई किन धेरै महँगो पार्ने भनेर यो बियरको दाम यहाँको सरकारले घटाइदिए जस्तो छ यो होइन मामा आउँछ भनेर अरू भन्दा नि मामाको लागि है फेरि स्पेसल यति सस्तो छ गाइज यार बियरको कुरै नगरौँ यो 10 लेको बियर हो है यहाँको 10 भने कति हुन्छ नेपाली
280 90 280 290 भन्दा बढी हुन्न नि त यत्रो यार यो त अझै 2.5 लिटरको होला हैन अर्को एउटा 3 लिटरको बियर पनि छ 2.5 लिटरको हो यो चाहिँ अर्को एउटा नुरुक भन्ने आउँछ 3 लिटरको त्यो पनि लिएर जस्तो लाग्यो त मामा नुरुक ल्यायो हैन मामा नुरुक ल्यायो हैन भान्जा गएको थियो त अनि यी खाना यसरी राइस कुकरमा पाक्छ हाम्रो यी हेर्नुहोस् यहाँनिर दैनिकी यसरी चलिरहेको छ आनन्दले बस्ने हामी त पुरै नेपाली पारामा हो नि त गाइज यहाँ पनि टेन्सन छैन गाइज यी भाँडाकुँडाहरू हाम्रो टिमको यता छ उतातिर अब मामाहरूको टिम उता हाम्रो रोल्पाली भाइहरूको टिम हो है चट्ट बसिन्छ है वासिङ मेसिनमा नन स्टप अब यहाँ आज स्याटरडे हो नि त सब खोलासोडा हप्ताभरिको धुई धाइ सब गरिन्छ गाइज यहाँनिर है यही हो अपडेट अब खासै केही थिएन है हजुरहरूलाई नि यसो रुम पनि देखाउँ आजको भ्लगमा यसो एट्याच गरिदिउँ भनेर हो अब खासै भ्लगमा पनि केही थिएन अनि आज अब शनिबारको नाइट हो बसिन्छ खाइन्छ रमाइलो गरिन्छ लेट नाइटसम्म नो टेन्सन गाइज आज जतिखेर सुते पनि किनभने भोलि छुट्टी हो नि त भोलि त फेरि 9-10 बजीसम्म त उठिँदैन नि त गाइज कहिले सुतिन्छ ओ सही हो गाइज यार पानी यस्तो खतरा पऱ्यो यार आमा यार रोमानियामा यु क्यान सी है सही हो खतरा पानी आयो यार अलिअलि हावा पनि चलिरहेको छ है बादल वर्षा बिजुली साउनको पानी जोस् रोमानिया पनि यस्तो गरम भएको थियो केही दिनदेखि पानी पर्दैन यत्रो डेन्जर पानी पर्यो अस्ति चाहिँ अलिअलि पानी पऱ्यो भन्दा अगाडिको भ्लगमा हजुरलाई देखाइहालेँ नि आज चाहिँ बबाल पानी परेको छ क्या गाइज एकछिन भिज्दै गयो म चाहिँ यहाँ हो सही हो गाइज यार धेरै नभिजौँ गाह्रो होला फेरि यार खतरा पानी आएछ बवाल छ यार पानी त केटाहरू यार मजा आयो यार सही हो गाइज ल के छ धनसोल्टा के पाक्दैछ यहाँ ठिक छ त यहाँ अब हाम्रो खसी ढाल्यो भने त आज सही हो ल आज खसीको मासु बन्दैछ है हाम्रो यहाँ लम्सिङे पारा देखाउने हो नि त यस्तो लम्सिङे पारा